भने माओवादी जस्तो यो देशको घातक शक्तिलाई आज तपाईँले अङ्गालो हालेर माओवादी सिद्धिसकेको यो देशका लागि माओवादी जस्तो खराब राजनीति शक्ति तेस्रो शक्तिमा आउनु खराब हो र त्यसलाई चाहिँ काङ्ग्रेसले काखी च्यापेर तेस्रो शक्ति बनाउनु काङ्ग्रेसको राजनीतिक भूल हो। मतदाता शेरबहादुर देउबाको, काङ्ग्रेसमा हाल्ने मतदाता शेरबहादुरको पकेटको, ओलीलाई हाल्ने भोट ओलीको पकेटको, माधव नेपाल अथवा चाहिँ प्रचण्डको भोट कि जनता भेडा हुन् के कार्यकर्ता दास हुन्? कुशासन बाहेक केही नगर्ने, जनतालाई निराश बनाउने। अनि तपाईँले भने तालमेल तपाईँहरू शेरबहादुरको स्वार्थले, प्रचण्डको स्वार्थले, माधव नेपालको स्वार्थले केन्द्रमा गठबन्धन गर्ने अनि जनताले तिनीहरूले भने भोट हालिदिनु पर्ने, त्यस्तो हुन्छ क्या? गठबन्धनमा धोका भए पनि सत्ता ढले पनि लोकेश ढकाललाई कुनै चिन्ता छैन। राम्रो हुन्छ, त्यो राम्रो हुन्छ, राम्रै हुन्छ। कम्युनिस्ट पार्टी बलियो हुनु भनेको प्रजातन्त्र कमजोर हुनु हो, देश कमजोर हुनु हो। अहिलेको गठबन्धन तपाईँले संसारमा एउटै देश मलाई देखाइनु त कम्युनिस्ट पार्टीले देश रुल गरेर त्यहाँ जहाँ प्रजातन्त्र मूलधारका राजनीतिक दलहरूप्रति जनतामा चरम निराशा छ, वितृष्णा छ, त्यसको प्रतिफल हो। नो भोट भइदिएको बालेन शाहमा त्यति भोट, बालेन शाहलाई प्रत्येक नो भोटको रूपमा आएको भोटको रूपमा पनि म लिन्छु। हाम्रो राजनीतिक संस्कार के हो? के मैले आम काङ्ग्रेसीहरूले हँसिया हताउन भोट हाल्न सक्छन्? सक्दैन थिए, त्यो संस्कारै होइन। इमान्दार काङ्ग्रेसी जुन देशमा 94% ओमकार परिवार बस्छ, 82% सोझै हिन्दू छ, यदि तपाईँ मान्नुहोस् त त्यो 50% मात्र यहाँ क्रिस्चियन यदि हुँदो थियो जनसङ्ख्या, यो क्रिस्चियन देश भइरहेको हुन्थ्यो। मुस्लिम यदि यहाँ 50% यो देशमा हुन्थ्यो भने मुस्लिम देश भइरहेको हुन्थ्यो। काङ्ग्रेस कमजोर हुँदा यो देशको भविष्य पनि अनिश्चित हुन्छ। तपाईँले नेपाली जनताको भावनालाई चाहिँ सम्मान गर्न सक्नुहुन्न, केवल सत्ताको लागि मात्रै राजनीतिमा दौडिनुहुन्छ, विचार आदर्श मूल्य र मान्यता सिद्धान्त छोड्नुहुन्छ भनेपछि र अनि तपाईँ चाहिँ त्यसरी जानुहुन्छ भने श्रीलङ्काको नीति के नेपालीले बिहोर्दैनन्? काङ्ग्रेसको विचार र चिन्तनहरूमा डकुमेन्टमा बिपी कोइरालाको तस्विर, बिपी कोइराला विचारहरू प्रष्टसँग देखिनु पर्यो। गणेशमान र कृष्णप्रसाद भट्टराई त्यहाँ सुवर्ण शमशेर पनि देखिनु पर्यो। अहिले धमिलो छ, झ्यार छ, खालि त्यहाँ के मात्र देखिन्छ? गिरिजाप्रसाद कोइरालाको तस्विर र शेरबहादुरको तस्विर मात्र देखिन्छ। उहाँहरूको तस्विर बिग्दैन नेपालमा। संविधान आफैमा असफल होइन, संसारमा संविधान सफल असफल बन्ने राजनीति पात्रहरूले हो। हेर्नुहोस् न, दुनियाँको इतिहास हेर्ने हो भने पनि खराब राजनीति पद्धतिमा पनि असल राजनेता जन्मियो भने त्यहाँ देश र जनतामा एउटा सुधार हुने रहेछ, देश प्रगतिमा गर्ने रहेछ। कम्युनिस्टसँग तपाईँले जोडिएर ल्याएको चाहिँ तपाईँको बहुमत भनेको दीर्घकालसम्म टिक्ने कुरा होइन। यो काङ्ग्रेसको लागि र दीर्घकालीन रूपमा देशको लोकतान्त्रिक आन्दोलनको लागि चाहिँ नि हित हुँदैन। मेरा साथीहरू अहिलेको चुनावमा धेरै ठाउँमा चाहिँ गाउँ विकास समितिको चाहिँ गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर बनेका, कोही वडा अध्यक्ष सदस्य बनेका होलान्। त्यो ठुलो कुरो होइन। काङ्ग्रेस कहाँ जाँदैछ त्यो ठुलो कुरो हो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा केन्द्रित भएर संवाद गर्दैछौँ। यति बेला देशको पूर्वदेखि पश्चिम र उत्तरदेखि दक्षिणसम्मका भूभागहरूमा स्थानीय चुनावको जहाँ जहाँ मतदान भएको थियो त्यहाँ मतगणनाका प्रारम्भिक परिणाम र त्यसपछि देखिने सिनारियोहरू प्रष्ट आएका छन् र परिणामहरू आउने क्रम जारी छ। र गठबन्धन दलले नेकपा एमालेलाई जुन किसिमले देखाइदिन्छौ भनेको थियो, सरसर्ती हेर्दा गठबन्धनको दलको वर्चस्व देखिन्छ। त्यसमा पनि नेपाली काङ्ग्रेस निकै अगाडि देखिन्छ, चाहे प्रमुखमा होस्, चाहे उपप्रमुखमा होस्, चाहे अग्रताको हिसाबले होस्। नेपाली काङ्ग्रेसले स्थानीय तहमा सायद यो ढङ्गको विजय, यो ढङ्गको सफलता हात पारेको पहिलो पटक होला। किनभने स्थानीय तहको निर्वाचनमा नेकपा एमाले काङ्ग्रेसलाई उछिन्दै आएको हामी देख्छौँ। यसपटक काङ्ग्रेसले आशातीत सफलता हासिल गर्नुको पछाडि गठबन्धन नै हो भन्नेहरू पनि छन्। गठबन्धनमा रहेका अन्य दलले काङ्ग्रेसले अहङ्कार देखायो, काङ्ग्रेसले गठबन्धनका अन्य दललाई इमान्दारीपूर्वक भोट हालेन भनेर आरोप लगाउन सुरु गरिसकेका छन्। नेकपा एमाले सत्ताको चरम दुरुपयोग भयो। एमालेलाई ठेगान लाउन पहिला गठबन्धन गरियो र त्यतिले पनि नपुगेर सत्ताको चरम दुरुपयोग भयो र धाँधली भयो भनेर 15वटा प्रमाणहरू पेश गरेको छ। के साँच्चीकै गठबन्धन दलले धाँधली गरेका हुन्? नेपाली काङ्ग्रेसले अहङ्कारपूर्ण व्यवहार देखाएको हो। नेपाली काङ्ग्रेसले आफूले चाहिँ सहकर्मी दलहरूको भोट सोहोर्ने र सहकर्मी दलका उम्मेदवारलाई भोट नहालेकै हो। र कतिपय ठाउँमा नेपाली काङ्ग्रेसले उम्मेदवार चयन गर्न नसक्दा नेपाली काङ्ग्रेसबाटै बागी बनेकाहरू निर्वाचित हुनु, चाहे त्यो धुलीखेल नगरपालिकामा अग्रता लिएको कुरा होस्, चाहे ललितपुर 1 मा जितेको वडा अध्यक्ष होस्, चाहे
जनकपुरमा नेपाली काङ्ग्रेसकै बागी उम्मेदवारले लिएको फराकिलो मतअन्तर होस्। यो विषय किन भइरहेको छ? हामी आज नेपाली काङ्ग्रेसका एकजना त्यस्ता वैचारिक नेता जो विचारको हिसाबले नेपाली काङ्ग्रेसभित्र अब्बल नेताका रूपमा चिनिनुहुन्छ, उहाँ निरन्तर गठबन्धनको विरोधमा हुनुहुन्थ्यो। तर काङ्ग्रेसले यो सफलता हात पार्दा उहाँले यसलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ? अब गठबन्धनको भावी भविष्य उहाँले धरापमा पर्छ भनेर सङ्केत गरिसक्नु भएको थियो। अब के हुन्छ? नेपाली काङ्ग्रेसका एकजना विचार बोकेका नेता, वैचारिक नेता लोकेश ढकाललाई आज म चुरो कुरोमा यावत प्रश्न सोध्नेछु। सबभन्दा पहिले म नेपाली काङ्ग्रेसका नेता लोकेश ढकाललाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार, जय नेपाल। आज तपाईँले जुन यो नेपाली काङ्ग्रेसको विजयको जुन नतिजा देख्नु भएको छ, विजयका ती सङ्ख्या देख्नु भएको छ देशभरि र नेपाली काङ्ग्रेसको अग्रता देखिरहनु भएको छ, यसले तपाईँलाई कतै पश्चाताप होला है? किनभने तपाईँ निरन्तर गठबन्धनको विरोध गर्दै आउनु भएको थियो। कम्युनिस्टलाई भोट हाल्न सकिँदैन, कम्युनिस्ट भनेको राष्ट्रवादी हुँदैन भनेर तपाईँ सार्वजनिक रूपमा बोल्दै आउनु भएको थियो। नेपाली काङ्ग्रेसले प्राप्त गरेको सिट सङ्ख्याले काहीँ न काहीँ लोकेश ढकाललाई पश्चाताप लागेको छ अथवा यसलाई सामान्य रूपमा लिनुभएको छ भने यहाँबाट सुरु गर्छु। म मेरो आफ्नो जो सिद्धान्तमा अहिलेसम्म पनि म अडिग छु होइन। निर्वाचन अगाडि पनि मैले तालमेलको धेरै अगाडिदेखि राष्ट्रिय स्तरका दैनिकहरूमा, विभिन्न मिडियामा, टेलिभिजनहरूमा मैले बोलेको छु। यो नेपाली कङ्ग्रेस जस्तो यो मुलुकको ऐतिहासिक डेमोक्रेटिक पार्टी जसले यो 70 वर्षभन्दा लामो इतिहासमा आफ्नो कठिन अवस्थामा पनि लिडरसिप, देशको प्रजातान्त्रिक आन्दोलनको लिडरसिप बोकेको छ। त्यो पार्टीले वामपन्थीहरूसँग गएर गला जोडेर वामपन्थीहरूसँग ताल मलेर चुनाव लड्ने पद्धति, नतिजा जस्तोसुकै आओस्, त्यो पद्धतिको सैद्धान्तिक रूपमा म अहिले पनि त्यसको आलोचक हुँ। आज पनि विरोध गर्नुहुन्छ? अहिले पनि म विरोध गर्छु। कम्युनिस्टसँग तपाईँले जोडिएर ल्याएको चाहिँ तपाईँको बहुमत भनेको दीर्घकालसम्म टिक्ने कुरा होइन। यो काङ्ग्रेसको लागि र दीर्घकालीन रूपमा देशको लोकतान्त्रिक आन्दोलनको लागि चाहिँ नि हित हुँदैन। यो कुरो तपाईँले विचार गरेर नम्बर 1। दोस्रो कुरो तपाईँले भन्नु, यो पहिलोपटक नेपाली काङ्ग्रेसले के समयलाई आधार मानेर तपाईँले पहिलोपटक नेपाली काङ्ग्रेसले चाहिँ इतिहास सबभन्दा चाहिँ एकदम स्थानीय तहको निर्वाचनमा यति ठुलो सफलता प्राप्त गर्यो? म करेक्सन गरौँ। पहिलो कुरा त म दुईवटा कुराले जोडेको छु यसलाई, म करेक्सन गरौँ अथवा म तपाईँलाई सम्झाउँ। जस्तो बहुदल आइसकेपछि 48 साल पछिको 54 सालको कुरा हेर्नुहुन्छ भने एमाले थुप्रो जित्या थियो। त्यति बेला काङ्ग्रेस चाहिँ रक्षात्मक अवस्थामै थियो। 48 मा काङ्ग्रेसले एमालेकै हाराहारीमा काङ्ग्रेस एमाले बराबर जस्तै थिए। 74 मा हेर्नुहुन्छ भने काङ्ग्रेसको हालत एमालेको भन्दा कयौँ गुणा कमजोर थियो। अहिले 79 मा आएर वामपन्थीसँग गठबन्धन गर्दा, समाजवादी र माओवादीसँग गठबन्धन गर्दा काङ्ग्रेसको अवस्था चाहिँ अलि अब्बल देखियो। मैले यसरी भन्न खोजेँ 48 सालमा काङ्ग्रेसले मोर देन 60% स्थानीय तहको निर्वाचनमा विजय गरेका थियो। त्यो बेला चुनाव लड्दा काङ्ग्रेस आफ्नै खुट्टामा उभिएर एक्लो चुनाव लडेको थियो होइन भने 54 सालको निर्वाचनमासम्म आइपुग्दाखेरि काङ्ग्रेस लिएको नीति होइन, काङ्ग्रेसले चाहिँ अब आफ्नो सरकार आफै ढाल्ने, जनतामा निराशा छ है त। तपाईँको चाहिँ 5 वर्षको लागि काङ्ग्रेसलाई सरकारको नेतृत्व गर्ने जनताले अवसर दिए, हामी 5 वर्ष सरकार टिक्न सकेन, आफ्नै घरको द्वन्द्वलाई व्यवस्थापन गर्न नसक्दा जनतामा निराशा छ है। त्यसको विकल्पमा एमाले थियो। एमाले स्वाभाविक रूपमा सरकार उन्मार्छ, वामदेव जस्तो उडन्द व्यक्ति गृहमन्त्री थियो। अहिले त उनीहरूले चाहिँ एमाले निर्वाचन सम्पन्न हुन्जेसँग काहीँ सरकारले हस्तक्षेप गरेको, धाँधली भएको केही भनेको थिएन। धन्यवाद पनि दिएको थियो विज्ञप्ति निकालेर चुनावमा गराएको सहभागी भएकोमा। तर जब चुनावको नतिजा, जब रुझान आउन थाले, उसको अवस्था कमजोर हुँदै गएपछि यदि काहीँ धाँधली भएको छ भने त लिखित रूपमा चाहिँ निर्वाचन आयोगमा प्रमाणसहित पेश गरेर चाहिँ सकिन्छ नि त। तर त्यो त गरेको छैन। 15वटा प्रमाण पेश गर्यो नि त उसले होइन। निर्वाचनमा चाहिँ तपाईँको चाहिँ त्यो प्रमाणमा त कुनै आधार छैन नि। जस्तो पुलिसका हाकिमहरू अदल बदल गरियो निर्वाचनमा। होइन, ती कुरो त पहिले निर्वाचन हुन अगाडि किन भन्न सके? निर्वाचन चुनावको सिद्धिएपछि अदल बदल भएको त होइन नि। त्यो त चुनाव हुनुभन्दा पहिले अदल बदल भएका कुरा हुन्। ती विषयहरूलाई त्यो पहिले उठाउनु पर्छ। चुनावमा भाग लिने, चुनाव सम्पन्न भइसक्यो, चुनाव सम्पन्न भइसक्यो, नतिजा आइसकेपछिको विरोध गर्नुको औचित्य छैन होइन। त्यस कारणले नेपाली कङ्ग्रेस जस्तो पार्टीले अहिले जस्तो भनौँ न, अन्तरिम संविधान 46 सालको संविधानलाई खारेज गरेर अन्तरिम संविधान बनिसकेपछि
त्यसको विषयमा जान्न 46 सालको संविधान के सैद्धान्तिक आधारमा के वैधानिक आधारमा खारेज गर्यो त्यो अर्को लामो बहसको विषय। तर अन्तरिम संविधान त बन्यो, त्यो अन्तरिम संविधानको के आधारमा बन्यो त्यो पनि आफ्नो ढाँचा। तर अन्तरिम संविधान बनिसकेपछि पनि त्यस बेलामा काङ्ग्रेसले के गर्यो, माओवादीलाई एमालेको बराबर अन्तरिम संसदमा सिट दियो, 82 सिट दियो। आफू चाहिँ अलिकति ठुलो भएर 1 सिट बढी राखेर उनीहरूलाई लडाउनलाई इख्यो। भनेपछि नेकपा एमाले बलियो थियो, एमालेलाई इख्याउनको लागि, एमालेलाई देखाउन लागि के भयो त नतिजा, पछि त्यो 82 प्लस भयो, 82 जोडियो कि जोडिएन भने कम्युनिस्ट शक्तिलाई नै हामीले बलियो बनायो कि बनाएनौँ। अहिले यो निर्वाचनमा काङ्ग्रेस एक्लै लडेको भए यिनीहरू यी साना भुरेहरू त्यत्रो द्वन्द्व थियो, यिनीहरू गएर माओवादी र नेकपा एमालेमा मिल्न त जाँदैन थिए। स्थानीय स्तरमा जो जहाँ मिल्थे भने जो स्थानीय स्तरमै छोडिदिएको भए राष्ट्रिय स्तरमा तपाईँले गठबन्धन र तालमेल गर्नुभयो। तालमेल गर्दाखेरि पनि सबै ठाउँ इमान्दारसँग तालमेल भएन। तपाईँहरूबाट धोका भयो नि, अहङ्कार देखायो काङ्ग्रेसले भनेर हरिबल गजरेलले भनिसके। होइन, त्यो अब उनको चाहिने कुरो मसँग नगर्नुहोस्, हरिबोलजी गजरेलको कुरोसँग मसँग नगर्नुहोस्। काङ्ग्रेस त तपाईँ त काङ्ग्रेस जिम्मेवार नेता हो नि त। काङ्ग्रेसले अहङ्कारपूर्ण व्यवहार देखायो, हामीलाई भोट हालेन, हामीले इमान्दारीपूर्वक रुखमा भोट हाल्यौँ, काङ्ग्रेसले हँसिया हतौडामा भोट हालेन, अहङ्कारी भयो भने। काङ्ग्रेसले हँसिया हतौडा भोट हाल्दैन त, त्यही भएर त हाल्दैन भने त हाल्न हुन्न भन्ने मान्यता हो नि त। म किन हाल्ने, उनीहरूले चाहिँ रुखमा हाल्न हुन्छ, त्यो उनीहरूको कुरो, त्यो उनीहरूले जान्ने कुरा। हाम्रो म जस्तो राजनीतिमा लाग्यो, मैले जीवनभर विद्यार्थी कालमा पनि एन्टी पञ्चायत मुभमेन्टमा लड्दाखेरि पनि पञ्चायतसँगको लडाइँ भन्दा पनि स्टुडेन्ट पोलिटिक्समा कोसँग लडाइँ हुन्थ्यो, अखिल र नेविसँगको बिचमा द्वन्द्व हुन्थ्यो। 46 सालको राजनीति परिवर्तनपछि पनि काङ्ग्रेसको कम्युनिस्टको बिचमा द्वन्द्व भएको छ सधैँ। भनिरहँदाखेरि चाहिँ हाम्रो राजनीति संस्कार के हो, के मैले आम काङ्ग्रेसीहरूले हँसिया हतौडा भोट हाल्न सक्दैन थिए, त्यो संस्कारै होइन। इमान्दार काङ्ग्रेसीहरू र कम्युनिस्टहरूले पनि कहिले रुखमा भोट हाल्न, बरु माओवादीले एमालेलाई भोट हाल्न सक्छन्, ऊ किनभने कम्युनिस्ट नै हो, बरु माओवादीले अर्को कम्युनिस्टलाई हाल्न सक्छन्, काङ्ग्रेसलाई भोट हाल्दैनन् उनीहरूले पनि। त्यस कारणले सैद्धान्तिक दृष्टिकोणले पनि व्यवहारिक दृष्टिकोणले पनि बरु निर्वाचन प्रजातान्त्रिक पद्धतिमा हार जित हुन्छ, हारलाई तपाईँले समीक्षा गर्नु पऱ्यो नि त। हामी समीक्षा समेत नगर्ने, पछिल्लो 3 तहको निर्वाचन त्यसरी लज्जास्पद पराजय हुँदाखेरि केवल 2टा पार्टी मिले अनि हामी हार्यौँ भनेर हामी चित्त बुझाएर बस्यौँ। तर हाम्रो आफ्नो आन्तरिक जीवनमा काङ्ग्रेस किन हार्यो भन्ने कुरा कुनै समीक्षा नै भएन। डाक्टर कहाँ तपाईँ जानुभयो भने डायग्नोसिस राम्रोसँग गर्न सक्छ जब डाक्टर तपाईँले सबै आफ्नो रोगका लक्षणहरू बताउनु, तपाईँको समस्या के छ भने बताउनु भयो भने हुन्छ। काङ्ग्रेसको समस्या के हो त्यसको चाहिँ पहिचानै नगर्ने, अनिखेरि लहैमा चाहिँ जुन बेला जोसँग पनि गठबन्धन गरेको छ त्यो पनि सिद्धान्तहीन तरिकाले मूल्य मान्यता आदर्श बोक्ने हो। बरु चुनाव हारिन्छ, आदर्श बोकेर हिँड्ने हो, अहिले हारिन्छ, अर्को 5 वर्षपछि चुनाव जितिन्छ। तपाईँ काङ्ग्रेसका नेतृत्वको आचरण व्यवहार र चिन्तन ठिक ठाउँमा हुनु पर्यो। सत्ताका लागि जे पनि जायज नाजायज जे पनि गर्ने, अनि कम्युनिस्ट पार्टीसँग चाहिँ मिलेर केही सिट आएको भरमा तपाईँको चाहिँ त्यसमा सुखानुभूति गरेर हामीले काङ्ग्रेस यो एउटा भाषा अर्थ नलागोस्, गलत अर्थ नलागोस्, मुतको न्यानो भन्छन् नि, मुतको न्यानो अहिलेको काङ्ग्रेसको जिताइ। है तपाईँले जे भन्नु शब्द जे प्रयोग गरे पनि यो नेपाली कङ्ग्रेस र होल मुलुकको डेमोक्रेटिक स्ट्रगल प्रजातान्त्रिक आन्दोलनको लागि यो सुखद होइन, यो कम्युनिस्टसँग। तर तपाईँ एक्लो बृहस्पति साबित हुने सम्भावना देखिन थाल्यो, किनभने शेरबहादुर देउवाले गठबन्धन नगर्ने हो भने के चुनाव हार्न तयार हो भनेर काङ्ग्रेसको केन्द्रीय कार्यालयमा केन्द्रीय समितिबाट गठबन्धनको निर्णय गराउनु भएको छ। प्रजातन्त्रमा त चुनावमा चाहिँ नि जाने भनिसकेपछि जित्नैको लागि भने त कम्युनिस्ट पार्टीहरूले मात्रै भन्छन्। प्रजातन्त्रमा चाहिँ प्रतिस्पर्धामा गइसकेपछि कि हार हुन्छ कि जित हुन्छ, त्यो दुइटै कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। हार्नु भने तपाईँको कमजोरी के हो तपाईँले समीक्षा गर्नु पर्यो। कहिलेसम्म हार्ने, हारिराख्ने? हार्ने त तपाईँ किन हारियो? राजनीतिक दल केका लागि गर्ने, सधैँभरि हारेर जोगी हुने हो, सत्तामा नजाने हो भने किन राजनीतिमा लाग्ने? यो न्यारेटिभ छ नि त अहिले त। किन त्यो न्यारेटिभ भनेकै सिद्धान्तहीन राजनीतिको न्यारेटिभ हो। त्यसो भने त बिपी कोइरालाले राजा महेन्द्रसँग गला मिलाएर राजा महेन्द्रले खुरुखुरु भनेको कुरो मान्दै आयो त बिपी कोइराला त्यो त त्यत्रो स्ट्रगल को बाटो, दुःखको बाटो, जेल जानु पर्दैन थियो, प्रधानमन्त्री त बिपी नै भइरहन सक्थे होइन। राजा महेन्द्रले भने खुरुखुरु मानेको भए भने बिपी कोइरालाले के का लागि चाहिँ त म जेल गएँ भन्दाखेरि मूल्यको लागि, निष्ठाको लागि, आदर्शको लागि गएँ। अहिलेको राजनीतिमा अहिलेका पार्टीहरूमा कुनै पनि म यो त्यो भन्दिनँ, मेरै राजनीतिक दलका नेतृत्वमा पनि पहिलो सत्ता, अनि दोस्रो पनि सत्ता, अनि तेस्रो सत्ता।
त्यहाँ विचार आदर्श चिन्तन मूल्य भ्यालु भन्ने कुरो केही पनि छैन होइन। अनि त्यो स्थितिमा अनि तपाईँले सत्तामा पुगेर केही सिटमा चाहिँ गाउँ विकास समितिको गाउँपालिकाको अध्यक्ष, केही नगरपालिकाको अध्यक्ष, वडा अध्यक्ष यदि सङ्ख्या बढी जित्दैमा त्यसले पार्ने प्रभाव के हो? जित्न त हामीले 49 सालको चुनावमा पनि हामीले चाहिँ अघि नै मैले भने 60%भन्दा अगाडि हामीले जितेका बढी सिट जितेका थियौँ। काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ 2 पटक काङ्ग्रेस र नेपाली जन 2056 साल र 2048 सालको चुनावमा स्पष्ट बहुमत दिएका थिए, कम्फर्टेबल बहुमत थियो। हामी आफैले पार्टीको चाहिँ आन्तरिक द्वन्द्वलाई व्यवस्थापन गर्न सकेनौँ र त्यो सरकारलाई सम्हालेर लिएर जान सकेनौँ। कम्युनिस्टहरू बलिया हुनुको मूल कारण अहिले कम्युनिस्टहरू साना सबै कम्युनिस्टहरू एक ठाउँ मिल्ने हो भने त 2/3 झन्डै होइन गएको पहिलो संविधान सभाको तपाईँ देखिहाल्नु काङ्ग्रेस के अवस्था थियो भनेपछि यो पछिल्लो निर्वाचन हामी आफैले निर्वाचन गऱ्यौँ। हाम्रो चाहिँ मनोविज्ञान छ आफूले गृह प्रशासनदेखि सबै आफूले लिए भने चुनाव भयो भने हाम्रो पक्षमा शेरबहादुर देउवा प्रधानमन्त्री, आफ्नै सरकार छ, आफ्नै गृहमन्त्री छ, चुनाव त हामीले गऱ्यौँ त। तर चुनाव गराउँदाखेरि पनि काङ्ग्रेसको त बहुमत त आउँदो रहेछ नि त। 165 सिटमा 123 सिटमा हामी खुम्चिनु पऱ्यो प्रत्यक्षतर्फ। केही समानुपातिक सिटले गर्दा हामी 63सम्म पुगेका थियौँ। कम्युनिस्टहरू मिलेर त्यो हालत बेहोर्नु पर्यो। 23 सिटमा झरेको काङ्ग्रेसलाई 93 सिटमा पुर्याउँछु, हैसिया आदौडामा भोट हाल भनेर रामचन्द्र पौडेलले चितवनको भरतपुरमा गरेर गएको भाषण त तपाईँले सुन्नु भएकै छ। काङ्ग्रेस अब फेरि 23 सिटमै बस्ने कि 93 सिटमा? काङ्ग्रेसले चाहिँ जति सिटमा बसे पनि हुन्छ, प्रजातन्त्रको लागि लड्ने हो, यो देशमा राष्ट्रियताको लड्ने हो, देशमा राजनीतिलाई सही बाटोमा लैजाने हो, कम्युनिस्टहरूलाई कमजोर बनाउने हो। काङ्ग्रेस त प्रजातान्त्रिक एउटा दल मात्रै होइन, यो दलहरूको पनि दल हो, यो गार्जियन दल हुनुपर्ने। त्यसका लागि चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई बलियो बनाउनुतिर उसको ध्यान दिनुपर्ने हो। प्रजातान्त्रिक शक्तिहरूलाई कसरी बलियो बनाउन सकिन्छ, अन्य प्रजातान्त्रिक दलहरूलाई काङ्ग्रेसको विकल्पमा संसदमा काङ्ग्रेस सत्तामा भएको विकल्प प्रतिपक्ष दलमा चाहिँ अर्को एउटा प्रजातान्त्रिक दल होस्, त्यो दल प्रतिपक्ष सत्तामा हुँदा काङ्ग्रेस प्रतिपक्षमा दल होस् रहेको अवस्था होस्। काङ्ग्रेसको कारणले यहाँ कम्युनिस्ट पार्टी 2015 सालको निर्वाचनमा केवल 109 सिटमा 4 सिट मुस्किलले जितेका कम्युनिस्ट पार्टीहरू आज चाहिँ झन्डै सबै कम्युनिस्ट पार्टीहरू जोड्दा झन्डै चाहिँ तपाईँ 60% भन्दा बढी कम्युनिस्ट शक्ति किन हुन पुग्यो? यो छलफल भयो कहिले काङ्ग्रेसको जीवन गर्नुभयो तपाईँहरूले? हामीले त गरेको हामी त बोलिरहेको छौँ, तर काङ्ग्रेसको नेतृत्वमा बसेका काङ्ग्रेसको जिम्मेवारमा बसेका मान्छेहरूलाई उनीहरूलाई सत्ता भइ पुगेको छ। यो विषयमा त तपाईँको छलफलै छैन। नेपाली कङ्ग्रेस जस्तो पार्टीको महाधिवेशन केवल नेतृत्व छानेर मात्रै अधिवेशन भयो, त्यहाँ नीति र पद्धतिको बारेमा छलफल नै भएन। महाधिवेशन अब चाहिँ काङ्ग्रेसको 14औँ महाधिवेशन पछि अब नीति महाधिवेशन गर्छु भनेर निर्णय गरे। त्यो नीति महाधिवेशन गर्ने कहिले अतोपतो छैन होइन। भनेपछि हामी यसरी छाडा भएर अराजक ढङ्ग भएर विचारहीन भएर विचार पद्धति सिद्धान्तमा हिँड्यो, हार जे हुन्छ त्यसलाई स्वीकार हिँड्यो काङ्ग्रेस पार्टीले। लोकेश ढकाललाई खुसी छैन, उमङ्ग छैन, उत्साह छैन। म यो जुन बाटोमा काङ्ग्रेस हिँडेको छ म त्यो बाटोबाट म खुसी छैन। यो जितबाट अहिले जुन जित हो कि समग्रमा, तर तपाईँले मेरा कोही साथीहरू संसदको चाहिँ मान्य बने होला कुनै चुनावमा। मेरा साथीहरू अहिलेको चुनावमा धेरै ठाउँमा चाहिँ गाउँ विकास समितिको चाहिँ गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर बनेका, कोही वडा अध्यक्ष सदस्य बनेका होलान्। त्यो ठुलो कुरो होइन। काङ्ग्रेस कहाँ जाँदैछ त्यो ठुलो कुरो हो। अब नि जस्तो नि तपाईँले यो गरेको कुरा सुन्दाखेरि र तपाईँको विचार सुन्दाखेरि त हामी 46 सालको परिवर्तनपछि नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू एक ठाउँमा आएर परिवर्तन गरे हो, चाहे 46 सालको होस् चाहे 62-63 को होस्, यो कुरा नै गलत हो भनेर पो तपाईँ आउनुभयो त। तपाईँले त काङ्ग्रेसले गरेको 46 सालको आन्दोलनलाई पनि गलत साबित गरिदिनु भयो, 62-63 को 12 बुँदेलाई पनि गलत साबित गरिदिनु भयो, 62-63 पछि कम्युनिस्टहरूसँग मिलेर यो गणतन्त्रमा आएको सम्पूर्ण कुरा गलत भनिदिनु भयो कि यी सब कुरा गलत थिए? तपाईँसँग यो मात्रै होइन, यसभन्दा अगाडि मेरो धेरैवटा संवाद भएको छ। मसँग भएको तपाईँसँग के भयो इन्टरभ्यू आर्काइभमा हेर्नुभयो भने पनि त्यो मसँग त्यो 2-4 त्यो बेलाको इन्टरभ्यू सबै हेरेर आएको भए अहिले तपाईँले मलाई प्रश्न गरेर सहिलो हुन्थ्यो। यो प्रश्न तपाईँले गर्नुहुन्थेन, किनभने मेरो राष्ट्रिय राजनीतिका यी प्रसङ्गमा 46 सालको आन्दोलनमा पनि म सहभागी, उच्च तहमै म सहभागी छु, आफ्नो भूमिका राम्रोसँग निर्वाह गरेको छु। 62-63 आन्दोलनमा पनि छु होइन। 62-63 आन्दोलनमा पनि म निरङ्कुश राजतन्त्रको अन्त्यको लागि म गएको हुँ र 12 बुँदे सम्झौतादेखि कुनै पनि 7 दलको गठबन्धन निर्माण हुँदा पनि एउटा सम्झौता भएको छ। त्यस पछाडि दिल्लीमा भएको भनिएको जुन 12 बुँदे सम्झौता छ, त्यो 12 बुँदे सम्झौतामा पनि कहीँ पनि राष्ट्र संस्थालाई पनि फाल्ने गरी सम्झौता भएको मलाई चाहिँ थाहा छैन। मलाई बताइदिनुहोस् न, जनआन्दोलनको चाहिँ प्रमुख माग थियो ल भन्नुहोस् त कि उमेशजी के थियो? निरङ्कुश राज संस्थाको अन्त्य, निरङ्कुश राजतन्त्रको अन्त्य
र महाराज संसदको पुनर्बहाली पुनर्बहाली, यी दुईटा संसदको पुनर्बहाली कसले गरिदिने महाराज ज्ञानेन्द्रले माग कोसँग थियो महाराज ज्ञानेन्द्रसँग थियो तपाईँ महाराज ज्ञानेन्द्रसँग बाबा संसद पुनर्बहाली तपाईँले के क्रान्ति गरेर जरोकिर उखले राज संस्था फाले हो षड्यन्त्र तहमा फाले हो महाराजसँग तपाईँले चाहिँ बिन्ती पत्र हाल्ने त्यो वैशाख 11 गतेको राजाको सन्देश 7 दलले निर्माण गरेर महाराजले बोले मात्रै हो त्यो 7 दल त्यो महाराजको घोषणा नै 7 दल र राजाको बीचको चाहिँ सम्झौताको डकुमेन्ट हो तपाईँले त्यही महाराजको हुकुम प्रङ्गामबाट चाहिँ हुकुमबाट चाहिँ शाही घोषणाबाट संसद पुनर्बहाली हुने त्यही पुनर्बहाली भएको संसदमा जाने शपथ खाने ज्ञानेन्द्रबाट प्रधानमन्त्री र मन्त्रीको शपथ खाने अनि हामीले अरू कुरो छोड्नुहोस् न वैशाख 11 गते संसद पुनर्बहाली भयो जेठ 4 गते तपाईँले बडा गौरवका साथ म्याग्ना कार्टा भने हो कि संसदको ऐतिहासिक घोषणा भने त्यो ऐतिहासिक घोषणाले अन्य खराब कुरा जस्तै हिन्दू राज्य हाम्रो परम्परागत वैदिक सनातन धर्म संस्कृति नेपालीको मनमनमा रहेको जो हाम्रो परम्परा त्यो पहिचान नेपालको एउटा पहिचान विश्वव्यापमा एउटै हिन्दू राज्य त्यो पहिचानलाई भत्काउने काम त्यसले गर्यो त्यसको साथसाथै त्यही यदि गणतन्त्रमा जानु थियो भने त्यो संसदको ऐतिहासिक घोषणा भनियो घोषणाले अब आइन्दा राजदरबारका सदस्यहरूले पनि ट्याक्स तिर्नुपर्छ उनीहरू पनि ट्याक्सको दायरामा आउनुपर्छ अब आइन्दा राजाको जेठी छोरी जन्मियो भने ऊ पनि राजदरबारको उत्तराधिकारी हुन पाउने भने किन डिसिजन गर्नु पर्थ्यो राज संस्था गणतन्त्रमा जानु थियो भने त्यो दुईटा त डिसिजन करको दायरामा पनि ल्याउने अब हामी साँझ छिटै संविधान बनाउँदैछौँ संविधानबाट गणतन्त्रको बाटोमा जाँदैछौँ राजालाई फाल्दैछौँ यदि थियो भने त त्यो गर्नु जरुरी थिएन भने ती सबैले तपाईँ सम्झौता हुनु त्यो त राज संस्थासँगको सम्झौता गर्ने अनि उसलाई धोका दिने होइन घेराउ गरेर षड्यन्त्र भने तपाईँको चाहिँ यो धोखाधडीको राजनीति धेरै सम्मसम्म टिक्न सक्दैन त्यसैले 12 बुधदेखि यहाँसम्म जो राजनीति दुईचोटि संविधान सभा निर्माण चुनाव गर्दै यहाँसम्म अहिले संविधान निर्माण गरिसकेपछि यो दोस्रो स्थानीय तहको निर्वाचन हो डेमोक्रेटिक प्रोसेस निर्वाचन प्रक्रियामा यो भइरहन्छ अवधिहरूमा 5-5 वर्ष भइरहन्छ तर एकचोटि निर्वाचन भएर आउँदैमा बहुमत ल्याउँदैमा जित्दैमा के हुन्छ भन्ने कुराको तपाईले अलि पछिल्लो श्रीलङ्काको उदाहरण हेर्नुहोस् न श्रीलङ्कामा बहुमत ल्याएको प्रधानमन्त्रीले राजीनामा दिएर संसदमा एउटा सिट भएको चाहिँ व्यक्तिले ल्याएर आज प्रधानमन्त्री बनाएर रेस्क्यु गर्न प्रयास छैन तपाईले नेपाली जनताको भावनालाई चाहिँ सम्मान गर्न सक्नुहुन्न केवल सत्ताको लागि मात्रै राजनीतिमा दौडिनुहुन्छ विचार आदर्श मूल्य र मान्यता सिद्धान्त छोड्नुहुन्छ भनेपछि र अनि तपाईँ चाहिँ त्यसरी जानुहुन्छ भने श्रीलङ्काको नियति के नेपाली ले बिहोर्दैनन् आज एउटा स्वतन्त्र उम्मेदवार काठमाडौँको मतदाताको सेन्टिमेन्ट भने अर्कै हुन्छ होइन तपाईँको अहिले मूलधारका राजनीतिक दललाई भन्दा एउटा स्वतन्त्र भएर नामै नसुनेको व्यक्ति एउटा ऱ्यापर ल्याएर सारालाई हल्लाइरहेछ भनेपछि यो पनि त एउटा निराशाकै कुरा तपाईँले भन्नुभयो नि 62-63 को आन्दोलनमा धोकाधडी भयो त्यो तपाईँले प्रश्न पार्नुभयो अब मैले भन्न खोजेँ नि तपाईँ कम्युनिस्टलाई सहकार्य गर्नै हुन्न कम्युनिस्टसँग भनेर भनिरहनु भएको छ म सुरुदेखि भनेको छु अहिले पनि भन्छु त्यो मामिला मिलेर आन्दोलन किन गरे त्यो गर्नु नै गलत थियो भनेर म भनेको छु त हालाकि म त्यसमा भाग लिएको थिएँ त्यो त्यस बेलाको 7 राजनीतिक दलको गठबन्धन बीपी कोइराला के भन्नुहुन्थ्यो प्रजातन्त्र र राष्ट्रियताको मूल्यमा कम्युनिस्ट भनेको मार्क्सवादमा त राष्ट्रवाद भन्ने हुँदैन राष्ट्रियता भन्ने नै हुँदैन र प्रजातन्त्रवादी त कम्युनिस्ट हुँदैन भने राष्ट्रवादी पनि होइन प्रजातन्त्रवादी पनि होइन त्यसकारणले म कम्युनिस्टसँग मिलेर क्रान्ति गर्दिनँ बरु प्रजातन्त्र देशमा 10 वर्ष ढिला आओस् म क्रान्ति गर्दिनँ तर त्यतिबेला शीतयुद्धको समय थियो विश्व राजनीति नै त्यस्तै अवस्थामा थियो बीपी कोइरालाले ठिक गर्नुभएको थियो भन्नेहरू छन् क्या त्यो तर होइन त्यो भन्नेहरूले त अहिले आफूले गरेको राजनीतिक बाटोलाई औचित्य पुष्टि गर्नलाई के भन्छन् के त्यो बेलाको परिस्थितिको कुरो भन्छन् अहिलेका युवाहरूदेखि काङ्ग्रेसमा जो यो 12 बुधेदेखि यहाँसम्म राजनीति रजगजमा रमाउनेहरू मन्त्रीमा बन्नेहरू संसदमा बस्नेहरू जसले यो चाहिँ 15-16 वर्षको राजनीतिमा रजगज गरेका छन् उनले त्यो भन्छन् जसले साँच्चीको देशको डेमोक्रेटिक स्ट्रगल त्यसको त देशको राष्ट्रियता यो मुलुक प्रति जसले चिन्ता गर्छ त्यो चिन्ता गर्ने व्यक्तिले त्यो भन्दैन तर तपाईँको कुराले के पुष्टि गर्छ भने 46 सालमा आन्दोलनको नेतृत्व गर्ने गणेशमान सिंह गिरिजाप्रसाद कोइराला कृष्णप्रसाद भट्टराईहरू गलत थिए 62-63 को आन्दोलनमा देशको नेतृत्व गरेर त्यत्रो दैनिक मान्छे मरेको समाचार पढ्नु पर्थ्यो मरेको समाचार हेर्नु पर्थ्यो त्यो कुरालाई शान्ति प्रक्रियामा ल्याउने र 62-63 को आन्दोलनको नेतृत्व गर्ने गिरिजाप्रसाद कोइराला गलत थिए भन्ने कुरा तपाईले भनेको कुराले त्यतातिर पो संकेत गर्यो त मैले 46 साल सबै गणेशमानजी समग्र पक्षमा बुझ्नु पर्यो कम्युनिस्टसँगको एकता त त्यसरी भएको थियो नि त तपाईँ कम्युनिस्टको एकता काम काङ्ग्रेस आफैले जस्तो हामी 42 सालको सत्याग्रहमा थियौँ
8,000 भन्दा मान्छेहरू जेल गएका थिए त्यस बेलामा। त्यसले एउटा चाहिँ डेमोक्रेटिक स्ट्रगल काङ्ग्रेसको सङ्गठनलाई पनि मजबुत बनाएको थियो। 46 सालको आन्दोलनको लिडरसिप काङ्ग्रेसले गरे हो। काङ्ग्रेस एक्लैले निर्णय गरे हो, कम्युनिस्टहरू एक किसिमले पछि लाएर आएका हुन्। तर गणेश मानजीले चाहिँ त 7 दलको मोर्चा गठबन्धन बनाइदिने काम पनि गणेश मानजीले गरिदिए हो होइन। ती 10तिर फर्केका कम्युनिस्ट पार्टीहरू थिए त्यस बेलाको मोर्चा पनि। र राजा ज्ञानेन्द्रको निर्मुस कदमका विरुद्ध पनि काङ्ग्रेसले एक्लै लड्ने हिम्मत नगर्दा, हामी त डेमोक्रेटिक शक्ति छौँ, हाम्रो आफ्नै शक्ति के हो भन्ने चाहिँ त्यो नबुझ्दा हामीले त के छ भनेदेखि चाहिँ नि माओवादीसँग गठबन्धन होइन, त्यो भन्दा त 7 दलसँग गठबन्धन गऱ्यौँ, त्यसपछि चाहिँ आफ्नै टाउको काट्ने माओवादीसँग गठबन्धन गऱ्यौँ ज्ञानेन्द्रको रिसले आवेगमा होइन। ठिक छ, शान्ति प्रक्रियामा जानु थियो, गलत थियो, शान्ति प्रक्रियामा जानु थियो। माओवादी आखिर माओवादी कहाँबाट चलाएका छन्, कसरी चलाएका छन् त्यो भन्ने कुरो पनि अलि एक्सपोज भइसक्यो होइन। माओवादी के थिए भन्ने शक्ति पनि भने माओवादी जस्तो यो देशको घातक शक्तिलाई आज तपाईँले अँगालो हालेर माओवादी सिद्धिसकेको। हिजो गएको सङ्घीय चुनावमा ओलीले रणनीतिक तहमा प्रयोग गरे माओवादीलाई। त्यस बेलामा चाहिँ उनीहरूले तालमेल नगरेको भए माओवादीका 2-4 सिटभन्दा संसदमा आउँदैन थियो। एमालेसँग चाहिँ गठबन्धन गरेर अब अहिले काङ्ग्रेससँग गठबन्धन गरेर सिद्धिसकेको माओवादीलाई बौर्याउने काम चाहिँ काङ्ग्रेसले गर्यो। हिजो ओलीले गरे, आज काङ्ग्रेसले अहिले गर्यो। 100 भन्दा बढी गाउँपालिका नगरपालिका गरेर चाहिँ 100 भन्दा बढी सिटमा अहिले नेकपा माओवादी केन्द्र आइरहेको छ। एमाले पछिको तेस्रो शक्तिको रूपमा आएछ। यो देशका लागि माओवादी जस्तो खराब राजनीति शक्ति तेस्रो शक्तिमा आउनु खराब हो र त्यसलाई चाहिँ काङ्ग्रेसले काखी च्यापेर तेस्रो शक्ति बनाउनु काङ्ग्रेसको राजनीतिक भुल हो। त्यो भोलिका दिनमा देखिन्छ। हेर्नुहोस्, हामी त यो भन्दै रहन्छौँ। तर तपाईँले भनिरहँदा 74को काङ्ग्रेसको स्थानीय चुनावको हालत तपाईँलाई थाहा छ नि। आज काङ्ग्रेसले हिजो 74मा गुमाएका सबै ठाउँमा भटाभट जितिरहेको छ। तपाईँले माओवादी मात्रै माथि आयो भनेर देखिरहनु भएको छ, काङ्ग्रेस पनि माथि आएको छ नि। माओवादी एकातिर माओवादी, अर्कोतिर समाजवादी, पछाडितिर चाहिँ जसपालाई बोकेर तिनीहरूलाई लट्ठी, तिनीहरूको चाहिँ खुट्टा हात सम्पूर्ण टेक्ने बनाएर शेरबहादुर देउवाले काङ्ग्रेसलाई यो अवस्थामा ल्याउँदा त तपाईँ काङ्ग्रेसी जनहरूले शेरबहादुर देउवाको मेरो पार्टीको सभापति हुनुहुन्छ, अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, पार्टीको प्रथम अथोरिटी उहाँ हो। काङ्ग्रेसको राम्रो हुँदा उहाँलाई जस जान्छ। अब राम्रो हुँदाको चाहिँ जस लिने, खराब हुँदाको चाहिँ जस लिनु त उहाँले 3 तहको निर्वाचनमा जाँदा उहाँले नैतिक रूपमा बरु एकचोटि माधव नेपाल जस्तो नेताले पनि आफू पार्टीको महासचिव हुँदा पहिलो संविधान सभामा लज्जास्तो पराजय हुँदा बरु उनले पार्टीको महासचिवबाट राजीनामा दिएको थियो भने नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीको एउटा चाहिँ लिडरले गएको 3 तह निर्वाचन हुँदाखेरि चाहिँ लज्जास्तो पराजय हुँदा उहाँले नैतिक जिम्मेवारी लिनु भयो। अनि त्यस बेला काङ्ग्रेस हार्दा जिम्मेवारी नलिने, अहिले काङ्ग्रेस जित्दाखेरि मात्र जिम्मेवारी लिनुको औचित्य पनि म देख्दिनँ। नम्बर 1 सुन्नुहोस् पहिला। दोस्रो कुरो चाहिँ नि काङ्ग्रेसले अहिले समग्र तपाईँले विश्लेषण गहिरोसँग विश्लेषण यो भइसकेको छैन। तपाईँ तालमेलका आधारले हामीले यति सिट मात्रै ल्याए भन्नुभएको छ। तालमेल अहिले भर्खर हामी यो भाइसँग रामेछापको कुरा गरेर रामेछापमा तालमेल नभइकन जितिरहेछ, त्यहाँ जित्दैछौँ। यो चितवनको भरतपुर जस्तो ठाउँमा काङ्ग्रेस एक्लैले लडे, आज काङ्ग्रेसको चाहिँ गढबाट हामीले माओवादीलाई छोडिदिएका छौँ होइन। भनेपछि धेरै ठाउँमा तालमेल नगरिकन, तालमेल त कति तपाईँको चाहिँ 20% माथि केन्द्रमा पो तालमेल सैद्धान्तिक रूपमा तालमेल गर्नु आफै आएको रहेछ नि त। माओवादी चाहिँ नि लाई भन्दा काङ्ग्रेस बलियो भएको ठाउँमा जस्तो प्रचण्डका छोरीलाई पहिला जिताइदिएको होइन, ऊ एक्लैलाई जित्दैन थियो। माओवादीको हालत खराब थियो। काङ्ग्रेसले बरु चाहिँ माओवादीलाई बरु भोट राम्रोसँग हालिदिएको देखियो, कम्युनिस्टलाई भोट हालिदिएको देखियो। गएको चुनावमा हेर्ने भने गएको चुनावमा यसरी म्यासिभली काङ्ग्रेसले गठबन्धन गरेको थिएन, खालि सत्तामा भएको कारणले चाहिँ प्रचण्डको छोरीलाई जिताउन एकाध ठाउँमा चाहिँ तपाईँको र अनि सङ्घीय चुनावमा केही सिटमा जस्तो बाबुरामलाई छोड्यो त्यहाँ काङ्ग्रेसले उठाएन। अब तपाईँको चाहिँ अर्को के विक्रम पाण्डेलाई, त्यसै गरी मलाई लाग्छ चाहिँ हाम्रो मधेसका नेता के महन्त ठाकुर जस्ताहरूलाई चाहिँ काङ्ग्रेसले कृपा गर्यो। तर बाहेक सङ्घीय चुनावमा हामी एक्लैले लडेका थियौँ। तर त्यो चुनाव हार्दाको कारण अरू धेरै थिए होइन। हाम्रो लिडरसिपको चाहिँ फेलियर थियो त्यस बेला। ती धेरै मुद्दाहरूमा धेरै त्यो छलफल भइसक्यो। मैले जान चाहना लिखित रूपमा पार्टीमै पेस गरिएको छ भनेपछि हामी आफ्नो कारणले हामी चुक्दै गएका छौँ। हामी कमजोर पार्टी काङ्ग्रेस कमजोर होइन, नेतृत्वले गरेको गलत कामको कारणले नेपाली जनता चाहिँ विचलित भए, नेपाली जनता चाहिँ काङ्ग्रेसप्रति चाहिँ रुष्ट भए। त्यस कारणले काङ्ग्रेसले त आफ्नो जीवनमा आफूलाई कसरी सुधार्ने, काङ्ग्रेसप्रति जनता धेरै टाढा भए।
हामीले संविधान निर्माण गर्दै हामीले भनिरहेछौँ त, हामीले यत्रो क्रान्ति गऱ्यौँ, दुई तपाईँसँग शान्ति प्रक्रिया र प्रजातान्त्रिक आन्दोलन नेतृत्व गऱ्यौँ, राजा फाल्यौँ, गणतन्त्रमा चाहिँ गयौँ, धर्मनिरपेक्षतामा देशलाई लग्यौँ, यत्रा चाहिँ क्रान्ति हामीले गऱ्यौँ, दुईवटा संविधान सभा भयो, संविधान दोस्रो संविधान हामी ठुलो पार्टी भयो, हाम्रै लिडरसिपमा संविधान बन्यो भने गर्व गर्दै गर्दा त्यत्रा उपलब्धि भयो भने हामी गन्दै गर्दा जनताले किन काङ्ग्रेसलाई दण्डित गरे त? किन काङ्ग्रेस खुम्चिनु पर्यो त? काङ्ग्रेस आफू हारेन, लोकतन्त्र हारेन, डेमोक्रेसी हारेन, गणतन्त्र हारेन भनेर काङ्ग्रेसले भनिरहेछ नि त। त्यो प्रक्रियाको दृष्टिकोणले मात्रै हो, त्यो वैधानिकताको दृष्टिकोणले मात्रै हो काङ्ग्रेस पनि हार्दै गएको छ देशमा प्रजातान्त्रिक मूल्य र मान्यता पनि हार्दै गएको छ, देश पनि हार्दै गएको छ, जनता पनि हार्दै गएको छ। कम्युनिस्ट पार्टी बलियो हुनु भनेको प्रजातन्त्र कमजोर हुनु हो, देश कमजोर हुनु हो। अहिलेको गठबन्धन तपाईँले संसारमा एउटै देश मलाई देखाइनु त कम्युनिस्ट पार्टीले देश रुल गरेर त्यहाँ जहाँ प्रजातन्त्र सिद्धान्तले नै विचारले नै तपाईँ एउटा कम्युनिस्ट पार्टीलाई गएर सोध्नुहोस् न, त किन कम्युनिस्ट पार्टी पनि भन्ने आफूलाई, अनि चाहिँ बौद्धले व्यवस्था पनि स्वीकार्ने, मानव अधिकार स्वीकार्ने, प्रेस स्वतन्त्र प्रेस स्वीकार्ने, सबै कुरो कम्युनिस्टको हुन्छ। चिनमा छ कम्युनिस्ट, चिनमा बहुलवाद छ, चिनमा अर्को दल खोल्न पाइन्छ, बहुलवाद छ, त्यहाँ स्वतन्त्र प्रेस हुन्छ, कुनै स्वतन्त्र न्यायालय छ। त्यहाँ नेपालमा कम्युनिस्टहरूले चमत्कार गरे। एउटा कम्युनिस्ट नेतालाई, माधव नेपाल होस्, प्रचण्डलाई होस्, बाबुरामलाई बोलाएर सोध्नुहोस् त, यिनीहरू त अहिले हामी आफूलाई काङ्ग्रेसभन्दा बढी प्रजातन्त्रका कुरा गर्छन्। आफू यो संसदीय पद्धतिलाई उनीहरू जम्पिङ प्याडको रूपमा प्रयोग गर्न चाहन्छन्, जुन दिन उनीहरूले यही पनि तपाईँलाई म स्मरण गरौँ, नेकपा एमाले र माओवादी केन्द्र एकता हुँदै गर्दाको राष्ट्रिय सभा गृहको तपाईँको त्यस बेलाको झाँकी, त्यस बेलाको चाहिँ नि रौनक, त्यहाँको चाहिँ कम्युनिस्टहरूको उन्माद तपाईँले याद गर्नुहोस् त। अब काङ्ग्रेसका चाहिँ गयो यो देशमा शासन गर्ने, अब 50 वर्षसम्म काङ्ग्रेसले कम्युनिस्टले अझ यो ओली हो, अबको 10 वर्षमा हामी जनवादी सत्तामा जान्छौँ। जनवादी सत्ता भनेको के हो? सामान्य हाम्रो राजनीतिमा बुझ जनवादी सत्ता भनेको एकदलीय अधिनायकवादी कम्युनिस्ट शासन हो। भनेपछि अब हामी त्यो ठाउँमा जान्छौँ। यिनीहरू कमजोर रहन्जेसम्म मात्रै लोकतन्त्र भन्ने संसदीय पद्धतिमा लतारेर आएको काङ्ग्रेसले संसद पद्धति त संविधान बनेकोलाई मानेका थिएन, बहुलवादलाई मानेका थिएनन्। काङ्ग्रेसको स्ट्यान्डले बहुलवादमा आएका हुन्, संसदीय पद्धतिमा आएका हुन्। उनीहरू शक्तिशाली भएको बेलामा यो सबै कुरा मूल्य मान्यता, प्रजातान्त्रिक मूल्य मान्यतालाई फ्याँकेर उनीहरू अधिनायकवादी कम्युनिस्ट एकदलीय शासनमा जान्छन्। त्यस कारणले कम्युनिस्ट पार्टीहरूलाई कुनै यो र त्यो बहानामा अहिले क्षणिक राजनीति लाभका लागि, केही सिट जित्नका लागि कम्युनिस्टसँग चाहिँ गठबन्धन गरेर काङ्ग्रेसले जानु भनेको यो कारणले सैद्धान्तिक दृष्टिकोणले आत्मघाती हो भनेर मैले भन्न खोजेको कुरो त्यो हो। तर तपाईँले जुन ओलीको अधिनायकवादी शैलीको केही सङ्केतहरू देखिएको थियो भन्नुभएको थियो नि, त्यो भत्काउन त शेरबहादुर देउवा सफल भए नि। यदि ओलीलाई सत्ताबाट नहटाएर माओवादी समाजवादी नभएर एउटै नेकपा भइदिएको भए, शेरबहादुरहरूले अथवा काङ्ग्रेसले त्यो रणनीति नगरेको भए आज साँच्चीकै अधिनायकवादतर्फ जान्थ्यो नि। त्योबाट बचाएको त देउवाले हो नि। म त्यो पनि मान्दैन। किन? संविधान त एकातर्फ त हाम्रो संविधान नै चाहिँ नि लङ्गडो संसदीय पद्धतिको मूल्य मान्यतालाई चाहिँ बिगाएर संसदीय पद्धतिमा प्रधानमन्त्रीलाई संसद पुनर्गठन गर्ने, संसदलाई विघटन गर्ने अधिकार दुनियाँमा प्र्याक्टिस हो। यो ब्रिटिस मोडेलको संसदीय पद्धतिमा हामी हौँ, तर त्यसलाई पनि हामीले छिन्न भिन्न बनायौँ। ल ठिक छ, संविधानमा जुन ढङ्गले गर्यो त्यो अनुसार संविधान को विपरीत थियो, ओलीले त्यो बाटोमा जान हुँदैन थियो। तर सर्वोच्च अदालतले त्यसलाई करेक्सन गरिदियो। त्यो करेक्सन गरेपछिको परिस्थिति बनेको अवस्थामा बाबा अब चाहिँ नि प्रचण्ड प्रधानमन्त्री बन्न सक्ने अवस्था थिएन, माधव नेपाल पनि प्रधानमन्त्री बन्न सक्ने अवस्था थिएन। ओलीले 3 वर्षसम्म यिनीहरूलाई यसरी चाहिँ तपाईँको चाहिँ लतार एक्लै लिएर हिँडे। प्रचण्डलाई चाहिँ न प्रधानमन्त्री होइन, पालो पालो भने प्रधानमन्त्री पनि दिएन। ओलीको एउटा कर्मचारी सर्व गरे पनि मान्ने, ओलीले एक्लै हिँड्यो। त्यसमा यिनीहरूको हालत खराब थियो। यिनीहरू टिक्न बस्न ओलीको अगाडि टिक्न बस्न नसक्ने अवस्था भएपछि यिनीहरू त्यहाँबाट पार्टी नै फुटाएर छुट्टिएर आएको अवस्थामा मेरो पार्टी सभापतिलाई बाबा बचाइदेऊ, प्रधानमन्त्री बनिदेऊ भनेर आएपछि शेरबहादुर देउवा प्रधानमन्त्री बनेको हो। त्यस कारण त्यो कानुनी कुरामा कानुनी रूपमा सबै काङ्ग्रेसले मैले गरे हुँ भन्नु उचित छैन, होइन? त्यस कारणले त्यो स्थितिमा यो अहिले भएको राजनीति विकसित परिस्थिति यो अस्थायी सरकार हो। यसको 3 तहको निर्वाचन गर्ने दायित्व हो। पहिलो निर्वाचन स्थानीय तहको निर्वाचन सम्पन्न गर्यो, सरकारलाई धन्यवाद दिनुपर्छ। सबैले धन्यवाद दिएका छन्। नेपालको इतिहासमा नै 46 साल पछाडि यता एकैपटक चरणमा चुनाव हुन्थ्यो भने एकैपटक मुलुकभरि चुनाव भयो, त्यो राम्रो छ। अब यसमा भएका कमी कमजोरीलाई हटाउँदै
आउँदो संसदीय सङ्घको चुनावमा सरकारले अझ सफलतापूर्वक चुनाव ठिक गर्नुपर्छ। छ, यो तपाईँले प्रशंसा गर्नुभयो, ठिक छ। मैले भन्न खोजेँ जस्तो केपी ओलीले 2 पटक संसद विघटन गरे, प्रतिगामी कदम चाले, सत्ता दिने हो विघटन गरिदिन्छन् संसद, प्रतिपक्षमा राख्ने हो संसद चल्न दिन्नन्, फेरि केपी ओली आयो भने के हालत होला। त्यसकारण केपी ओलीलाई रोक्नका लागि पनि यो विशेष परिस्थितिमा गठबन्धन जरुरी छ। चाहे रुखले हँसिया हतौडामा भोट हाल्न परोस्, चाहे हँसिया हतौडावालाले रुखमा भोट हाल्न परोस्, हामीले नीलकण्ठ विष पिएर भए पनि यो गर्नुपर्छ भनेर तपाईँको सभापति र वरिष्ठ नेताले चितवनमा गएर भने होइन। हेर्दा त्यही देखिया होइन अवस्था। केपी ओलीले त्यो अवस्था सत्तामा आउँदा संसद विघटन गरिदिने, विपक्षमा आउँदा चल्न नदिने। होइन उमेशजी, तपाईँले चाहिँ यसलाई अर्को ढङ्गले पनि बुझ्नु पऱ्यो। मेरो नेताले के भन्यो भन्दैमा भन्दा महत्त्वपूर्ण कुरो चाहिँ राजनीतिक यथार्थ के हो भन्ने कुरो पनि बुझ्नु पऱ्यो नि। सामान्यतया पोलिटिक्समा के हुन्छ भनेदेखि चाहिँ निर्वाचनमा तालमेल दुनियाँमै हुन्छ। तपाईँ भारतमा पनि युपिए र एनडिए भन्ने 2टा गठबन्धन छ। सोनिया गान्धीको लिडरसिपमा एउटा गठबन्धन छ होइन, मोदीको लिडरसिपमा एउटा गठबन्धन छ, युनाइटेड प्रोग्रेसिभ युनाइटेड डेमोक्रेटिक एलायन्स होइन। त्यहाँ के छ भने सेकुलर फोर्सेस र नन सेकुलर फोर्सेसको बिचको एलायन्स हो। चुनावमै तालमेल हुन्छ, सङ्घीय चुनावमै। र हामीले सामान्यतया चाहिँ चुनावमा तालमेल गर्नुभन्दा चुनावको नतिजा आइसकेपछि सरकार गठन गर्नका लागि चाहिँ गठबन्धन गरिन्छ होइन। ओलीले जुन बाटोमा लगे, संसद विघटन गरे, संविधान विपरीत, त्यो स्थितिमा अदालतको एउटा फैसलापछि संसद रिइन्स्टेट भयो। रिइन्स्टेट भएको परिस्थितिमा त सरकार त गठन गर्नु पर्यो। ओली इतरका राजनीतिक शक्तिहरू एक ठाउँमा चाहिँ गठबन्धन निर्माण गरेर सरकार निर्माण गर्नुसम्मलाई गठबन्धन त्यो डेमोक्रेटिक प्रोसेसमा स्वाभाविक हो। तर निर्वाचनमा नै विचारै नमिल्ने शक्तिसँग जोसँग तपाईँको चाहिँ सधैँ राजनीतिक द्वन्द्व हुन्छ, प्रतिस्पर्धी शक्ति हो काङ्ग्रेस र कम्युनिस्ट भनेका, एक किसिमले कुकुर र बिराला जस्ता होइन। त्यो राजनीतिक शक्तिको बिचमा स्थानीय तहमा फेरि अझ म त भन्छु स्थानीय तहमा त दलगत चुनाव गर्नुभन्दा अगाडि अब लामो हाम्रो अभ्यासले पनि त्यो देखायो, दलगत चुनाव भन्दा पनि स्थानीय तहमा स्वतन्त्र छोडिदिए हुन्छ, दलगत आधारमा चुनाव नगर्ने पद्धति बसाले हुन्छ। त्यो ठाउँमा हामी कम्युनिस्ट पार्टीसँग मिलेर स्थानीय चुनाव गर्छौँ र केही सिट हामीले जित्यौँ भए भनेर खुसी हुन्छौँ, त्यो राम्रो भएन। त्यो राम्रो भएन, ठिक छ। स्थानीय चुनावमा तपाईँहरूलाई नि, तपाईँहरू काङ्ग्रेसमा जो यो विचार राख्नेहरू एउटा समूह हुनुहुन्छ नि, कतिपय काङ्ग्रेसीहरूले के भन्छन् भने उनीहरू र्याडिकल भए, अब यस्तै हुने डाइनासोर हुने अवस्थामा पुग्छन्, अपडेट हुन सकेनन्, अहिले पनि हिजोकै धङधङ्तीका कुरा गर्छन्। अब त्यो पर्खाल भत्किसक्यो, बर्लिनको पर्खाल त भत्कियो। अब उनीहरू त्यो पर्खालबाट एकातिर काङ्ग्रेस र एकातिर कम्युनिस्ट भनेर अहिले पनि तुच्छ शब्द प्रयोग गरेर कम्युनिस्ट भनेका अदर्स हुन् भन्ने तरिकाले प्रस्तुत भइरहेछन्। यिनीहरू वास्तवमा र्याडिकल भए, अपडेट हुन सकेनन् भनेर तपाईँमाथि आरोप लाउँछन्। तपाईँ त्यही हो? होइन, र्याडिकल त राजनीतिक कुराहरूमा आफआफ्नो अन्डरस्ट्यान्डिङ आफआफ्नो हुन्छ होइन। आज मङ्गलबार होइन, तपाईँलाई चाहिँ चोभार गणेशस्थान जान मन लाग्छ होला, मलाई चाहिँ काठमाडौँ गणेशस्थान जान मन लाग्छ होला, अर्कोलाई यहीँ चाबेलकै गणेशस्थान त्यो दर्शन गरेर चित्त बुझाउँछ होला। दृष्टिकोण आफआफ्नो छ। हाम्रो यो चाहिँ अग्रगमन भने जस्तै नि, अब प्रचण्डको अग्रगमन एउटा हुन्छ, उसको राजनीतिक दर्शनको बाटो अनुसार जहाँ पुग्नु त्यही अग्रगमन हो। काङ्ग्रेसको अग्रगमन अर्कै हुन्छ। हाम्रो चाहिँ प्रजातान्त्रिक मूल्यमा आधारित राजनीतिक विचारधारा हो होइन। हिजो तपाईँहरू यसलाई चाहिँ प्रतिगामी भन्नुहुन्थ्यो भनेदेखि आज हामीलाई रेडिकल भन्नुहुन्छ भने त्यसलाई म स्वीकार गर्छु। यो देशमा मैले पहिला पनि भनिरहेकै छ, ठिक छ म गणतन्त्रवादी हुन सक्छु, गणतन्त्रमा जाने, तर मेरो चोइस हो नि त। तर मलाई गणतन्त्रमा जाने कि गणतन्त्र उसमा त्यसको विरोधमा जाने भने मसँग नेपाली जनतालाई चोइसै रहेन नि। तपाईँले संविधान बन्दै गरेर धर्मनिरपेक्ष चाहिँ हुने कि धार्मिक स्वतन्त्रता हुने कि हिन्दू राज्य राख्ने कि बुद्धिस्ट राष्ट्र राख्ने कि तपाईँ जनतालाई सोध्नु भएन, जनतालाई चोइस गर्नै दिनु भएन। तपाईँले चाहिँ नि यो मिश्रित निर्वाचन पद्धति, समानुपातिक पद्धति, यी कुरा कति उचित थिए कति उचित थिए। तपाईँले एउटा डिजाइनमा संविधान सभा त हामीले भोट हालेरै गठन गरे हो नि त होइन, भोट हाले बडा गौरवसम्म। तर त्यो संविधान सभाले नेपाली जनताको भावनाको प्रतिबिम्ब कति गर्न सक्यो त्यो त प्रश्न छ, अझै पनि छ होइन। त्यस कारणले तर जनताको जनमत बुझ्न त गएको हो नि त टोली त, सांसदीय टोली त गयो, त्यत्रो खर्च गरेर 2 दिनको लागि नाटकीय ढङ्गले गरेर, तर त्यो बाकस त्यो थैलो त खोल्दै नखोलिकन, खोलिएन भन्ने तपाईँहरूको आरोप अरे खोलिया हो भन्छन् उनीहरू। फेरि भन्छन् तपाईँ जतिको मिडिया मान्छेले, तपाईँ जति एउटा सिनियर पत्रकारले यस्तो कुरो गर्न हुँदैन।
तपाईँले यो खोलिया थिए संसदमा जानुहोस्, संसदको महासचिवलाई भेट्नुहोस्। मलाई चाहिँ रामनारायण बिडारीले सबै खोलेर हामीले देखाएको भनेर भन्नु कहाँको त्यो बिडारी जस्तो चाहिँ कुरो तपाईँ पत्याएर हिँड्ने माओवादीका जे पनि कुरा गर्छन् कहाँ चाहिँ तपाईँको चाहिँ खोलेकै कुनै पनि खुलेकै होइन। तपाईँको चाहिँ मोर देन 80% जनताले हिन्दू राज्यको पक्षमा सुझाव दिएको थियो भन्ने छ होइन। अब हिन्दू राज्यको पक्षमा सुझाव दिएको छ जुन देशमा 94% ओमकार परिवार बस्छ, 82% सोझै हिन्दू छ। यदि तपाईँ मान्नुहोस् त त्यो 50% मात्र यहाँ क्रिस्चियन यदि हुँदो थियो जनसङ्ख्या यो क्रिस्चियन देश भइरहेको हुन्थ्यो। मुस्लिम यदि यहाँ 50% यो देशमा हुन्थ्यो भने मुस्लिम देश भइरहेको हुन्थ्यो। हामी हिन्दूहरू यति सरल यति सहनशील, त्यत्रो गर्दा पनि हामीले विद्रोह गरेनौँ। यो राजनीतिक दलले ओभरनाइट हिन्दू राज्य हटाएर धर्मनिरपेक्ष, त्यस बेलाको परिस्थिति बिग्रियो थियो, रक्तपात थियो, खुन खराबा थियो, जनताले शान्ति खोजेका थिए, कमसेकम मान्छे नमारिन् भन्ने थियो। गिरिजाप्रसाद कोइरालाले त्यसको बेडा समाते, उठाए, ठिक छ, त्योसम्म ठिक थियो। तौलो यसो औँलो दिए हुन्थ्यो, तपाईँले डुँडोले दिनुभयो, त्यहाँनिर गडबड भयो। त्यहाँ गडबड। त्यसकारण तपाईँहरू बरु र्याडिकल भनेको आरोप सहन तयार हो। तयार डाइनोसर हुन तयार हो। डाइनोसर त हामी हुँदैनौँ। आरोप यो राजनीति शक्ति डाइनोसर हुँदैन। मैले जसलाई आलोचना गरिरहेको छु त्यो शक्ति चाहिँ डाइनोसर हुन्छ नेपाली राजनीतिमा लङ टर्ममा हेर्दै जानु। अब नि जस्तो यो गठबन्धन तालमेल जे भनौँ न, योबाट मनज्ञ फाइदा चाहिँ काङ्ग्रेसलाई भयो कि माओवादीलाई भयो? काङ्ग्रेस यति सिट त हेर्नुहोस्, मैले मुलुकबाट चाहिँ अघि नै मैले भनेको थिएँ नि त, तालमेल त भयो। तालमेल भइरहँदाखेरि पनि इमान्दारी तालमेल पनि भएन। केन्द्रमा सैद्धान्तिक तालमेल भयो। अब माधव नेपालले पनि आफ्नो सङ्गठन शून्य छ, हैसियतभन्दा बढी उनलाई स्थान चाह्यो। माओवादीलाई आफ्नो सङ्गठन छैन, हैसियतभन्दा बढी स्थान उसले पनि खोज्यो। त्यस कारण तल्लो तहमा चाहिँ इमान्दारीको तालमेल हुन सकेन। केन्द्रको हस्तक्षेपले केही महानगरपालिका, केही के अरे यो नगरपालिकाहरूमा चाहिँ केन्द्रको उपमहानगरपालिकामा केही हस्तक्षेपले हुन सक्यो चाहिँ मेयर र डेपुटी मेयरमा। जस्तो उदाहरण दिनुहोस् न, काठमाडौँ महानगरपालिकामा भरतपुर नगरपालिका लगायत महानगरपालिका मेयर डेपुटी मेयरमा त तालमेल हो, वडा अध्यक्षमा हुन सकेन होइन, वडा सदस्यहरूमा हुन सकेन तालमेल। भने तालमेल पनि इमान्दारी तालमेल भएन। तपाईँहरूबाट धोका देखिन्छ क्या, किनभने नि जस्तो बुटवलमा तपाईँको तालमेल गर्नुभएको छ, तपाईँहरूको मेयरको उम्मेदवार अग्रता लिइरहनु भएको छ। ललितपुरमा तालमेल गर्नुभएको छ, तपाईँको मेयरको उम्मेदवार अग्रता लिइरहनु भएको छ। त्यहाँ तपाईँले उम्मेदवारै उठाउनु भएको छैन, रुखमा भोट हालिदिइरहेछन्। अनि त्यसै गरेर तपाईँहरूले चितवनमा भरतपुरमा तपाईँहरूले बागीलाई फिर्ता ल्याउन पनि सक्नु भएन। अहिले त्यहाँ रेणु दाहाल कहिले पछि कहिले अगाडि थोरै झिनोमतले अगाडि हुनुपर्ने अवस्था छ। तपाईँको जनकपुरमा हेर्नुहोस्, काङ्ग्रेसबाट बागी उठेकाले अग्रता लिइरहेछन्, तपाईँहरूले तालमेल गर्नुभयो, जसपाकोलाई भोटै हालिदिनु भएको छैन। तपाईँहरू आफूले भोट नहाल्ने, उनीहरूको भोट चाहिँ खन्याउन तपाईँहरू पर्ने। सम्पूर्ण मतदाता शेरबहादुर देउबाको, काङ्ग्रेसमा हाल्ने मतदाता शेरबहादुरको पकेटको, ओलीलाई हाल्ने भोट ओलीको पकेटको, माधव नेपाल अथवा चाहिँ प्रचण्डको भोट कि जनता भेडा हुन् कि कार्यकर्ता दास हुन्? अनि जहाँ भन्यो शेरबहादुरले जहाँ परम्परागत रूपमा हाल्दै गए, तपाईँले चाहिँ भाँडभाँड खन्याएर जस्तो हो मतपत्र खनाउँछ जनताले। काङ्ग्रेसले खनाइदियो, तर काङ्ग्रेसले तपाईँले जे पनि निर्णय गर्ने, माथि केन्द्रमा बसेर अराजक ढङ्गले सत्ताका लागि जे पनि गर्ने, भ्रष्टाचार गर्ने, दुराचार गर्ने, व्यभिचार गर्ने, कुशासन बाहेक केही नगर्ने, जनतालाई निराश बनाउने। अनि तपाईँले भने तालमेल तपाईँहरू शेरबहादुरको स्वार्थले, प्रचण्डको स्वार्थले, माधव नेपालको स्वार्थले केन्द्रमा गठबन्धन गर्ने, अनि जनताले तिनीहरूले भने भोट हालिदिनु पर्ने। त्यस्तो हुन्छ क्या? जनताले ठिक गरे, जनताले जे गरे ठिक गरे। जनता जनार्दन भनेपछि तपाईँहरूले धोका दिनुभयो। अब गठबन्धनको भविष्य के हुन्छ? जनताले जे गरे त्यसलाई धोका भन्न मिल्दैन। काङ्ग्रेस पार्टीका सदस्य होइन नि त सबै जनता त। तर अब गठबन्धन त धरापमा पर्यो नि त। गठबन्धन धराप परे के हुन्छ? नेपाल धरापमा नपरोस् भइगयो नि। तपाईँको सभापतिको त प्रधानमन्त्री देश धरापमा पर्नु भएन, देश धरापमा पर्नु भएन। नेपाली जनता सुरक्षित हुनु पर्यो, देश सुरक्षित हुनु पर्यो, देशको डेमोक्रेटिक आन्दोलन स्ट्रेन्थन हुँदै जानु पर्यो। यो तालमेल गठबन्धन कहिले कुन दलसँग तालमेल हुन्छ, कहिले कुन दलसँग तान्छ, यो लामो प्रोसेसमा भइरहने कुरा। यो तालमेलसँग तपाईँ पत्रकारले किन धेरै चिन्ता गर्ने? होइन, प्रचण्ड बालकोट पुग्यो भने के हुन्छ? तपाईँको काङ्ग्रेसको त सत्ता त जाने भयो, प्रचण्ड रहन्छन् त। अब तपाईँहरूले तालमेलमा गठबन्धनमा यसरी धोका दिइरहेपछि अनि तपाईँले त्यही धोका दिनेसँग तालमेल गर्नुहुन्छ। हिजो 16 बुँदे सम्झौता गरेर शेरबहादुर देउबाले 16 बुँदे सम्झौता गरेर अब आलो पालो प्रधानमन्त्री खाने, स्थानीय चुनाव प्रचण्डले गर्ने, सङ्घ र प्रदेशको चुनाव शेरबहादुर देउबाले गर्ने, त्यस पछाडिको चुनाव पछाडि पनि हामीले प्रधानमन्त्री आलो पालो खाने गरी गर्ने सम्झौता गरे होइन र?
सम्झौता धोका कसले दिएको थियो? मन्त्रीमण्डलमा आफै प्रधानमन्त्री छु, आफ्नो मन्त्रीमण्डलका साथीहरू ओलीसँग गएर गठबन्धन गरिसकेको पनि सुईको नथापाउने मेरो सभापति, मेरो तत्कालीन प्रधानमन्त्री, अनि के भन्ने मैले? अनि त्यस बेला धोका दिनेछ, फेरि गठबन्धन गर्छन् र फेरि धोका खान्छन् भने त हुन्छ धोका। अब के छ, फेरि धोका हुने सम्भावना देख्नुहुन्छ तपाईँ पछिल्लो? त्यो धोका त हुनैपर्छ। काङ्ग्रेस एक्लै आफ्नो राजनीतिक स्ट्यान्डमा जानुपर्छ। कहाँ पुग्ला काङ्ग्रेसको हालत हेर्नुहोस् त, कहाँ पुग्दैन। सबभन्दा एक्लै लड्यो। काङ्ग्रेसले आफ्नो विचार र चिन्तन राष्ट्रियताको मूल्यमा, प्रजातन्त्र मूल्यमा, जनताको भावनाअनुसार ठिक ठाउँमा उभियो, हिन्दू राज्यको जनताको चाहनालाई रेस्पेक्ट गर्न सक्यो भनेदेखि काङ्ग्रेसले यो संविधानमा भएका जनताको भावनाअनुसार यो संविधानलाई आमूल परिवर्तन गर्न तयार होस् त काङ्ग्रेसको पक्षमा नयाँ जनलहर उभार आउँछ। फेरि सत्ताका लागि लुछाचुडी गर्दै हिन्दू राष्ट्रमा जान्छ काङ्ग्रेस? जानुपर्छ। सम्भव छ? सोझै म अहिले काङ्ग्रेस हिन्दू राज्यको पक्षमा जाओस् पनि म भन्दिनँ। किन? तर जनताले यसको विषयमा फैसला गर्नको लागि हामी ठाउँ दिन्छौँ त भन्न सक्छ नि त। हामी डेमोक्रेटिक पार्टी हो भन्ने, आफूलाई यो डेमोक्रेटिक पार्टीको चाहिँ मसिया ठान्ने, अनि पिपुलले डिसिजन गर्ने अधिकार पनि तपाईँ रोक्ने, अनि डेमोक्रेटिक होइन। अब ठिक छ, त्यसो भए गठबन्धनमा धोका भए पनि, सत्ता ढले पनि लोकेश ढकाललाई कुनै चिन्ता छैन? राम्रो हुन्छ, त्यो राम्रै हुन्छ। फेरि केपी ओली प्रधानमन्त्री बन्छन्? केपी ओली हिजो पनि भएको थियो, फेरि केपी ओली अर्कोको ओली बन्ला, त्यो के ठुलो कुरो हो र? काङ्ग्रेस त अनि फेरि पुरा बेहाल अवस्थामा पुग्छ नि त। काङ्ग्रेसको नेतृत्वको बाणी ठिक भइदियो, काङ्ग्रेसका नेतृत्वको चाहिँ विचार ठिक भइदियो, काङ्ग्रेस ठिक बाटोमा हिँडिदियो, कार्यकर्ताहरूसँग चाहिँ निष्ठा र आदर्शका बाटोमा जनतासँग जोडिउन्, काङ्ग्रेस कहाँ बढाएर हिँड्छ? अब काङ्ग्रेस आफै खराब भारी बोकेर हिँड्छ, खराब तत्त्वलाई बोकेर हिँड्छ, कम्युनिस्टलाई बोकेर हिँड्छ, कम्युनिस्टका विचार बोकेर हिँड्छ, अनि काङ्ग्रेसलाई जनताले किन भोट दिने? अनि के अहिले भन्नुहोस् न, माओवादी पार्टी, समाजवादी पार्टी, यो माओवादी अनि यो चाहिँ एमाले र काङ्ग्रेसमा मलाई सैद्धान्तिक रूपमा मलाई फरक देखाइदिनुहोस् त। सबै पार्टीहरू संहितावादी, सबै पार्टीहरू गणतन्त्रवादी, सबै पार्टीहरू धर्मनिरपेक्षवादी, सबै पार्टीहरू समावेशी र चाहिँ उवादी भइसकेपछि, समानुपाती पद्धति, निर्वाचन पद्धतिमा गइसकेपछि सिद्धान्त यी पार्टी सबै मिलाएर एउटै पार्टी बनाए पनि भएन र? किन काङ्ग्रेस केमा डिस्टिङ छ? काङ्ग्रेस त डिस्टिङ थियो, मूल्य मान्यता आदर्शमा थियो। आज काङ्ग्रेस लतारियो कम्युनिस्टको मुद्दामा, त्यस कारणले काङ्ग्रेसको भोट घटेको। अब यो त काङ्ग्रेस लतारियो, भोट घट्यो, ठिक छ। काठमाडौँ महानगरपालिका, जहाँ तपाईँ काठमाडौँ महानगरपालिकाको 7 नम्बर वडामा हुनुहुन्छ अहिले, काठमाडौँ महानगरपालिका विश्वका सम्पूर्ण देशका मान्छेहरू पनि यहाँ भेटिन्छन्, 77 जिल्लाका मान्छे पनि भेटिन्छन्, सबैभन्दा शिक्षित मान्छे पनि यही छन्, सबैभन्दा पढे लेखेका, सबैभन्दा धनी मान्छे, सबै तरिकाले फरक खालका मान्छे 77 जिल्लामा काठमाडौँमा छन्। त्यो पनि काठमाडौँको मुटु काठमाडौँ महानगरपालिकामा आज दलका उम्मेदवारलाई उछिनेर तपाईँले चिस्स अघि लिनुभएको थियो, स्वतन्त्रबाट, त्यो पनि ऱ्याप गायक बालेन शाह दोब्बर मतले अगाडि छन्। यसले के सङ्केत गर्छ? तपाईँको लोकतन्त्र, तपाईँको गणतन्त्र, तपाईँले ल्याएको परिवर्तन कतातिर जाँदैछ? यसले के भन्छ? लोकतन्त्रप्रतिको विद्रोह होइन। नेपाली जनता, यो काठमाडौँको जनता भनेका सचेत हुन्छन्, उनीहरूले गर्ने निर्णयले राष्ट्रिय राजनीतिमा विशेष अर्थ राख्छ। 2037 सालको जनमतसङ्ग्रहपछि भएको 2038 सालको पहिलो राष्ट्रिय पञ्चायत चुनावमा यहाँ नानी मैया जस्तो एउटा बहुलाईलाई चुनाव जिताए होइन। त्यसको लगतै पछि काङ्ग्रेसले दोस्रो स्थानीय तहको मेचीमा प्रजातान्त्रिक आन्दोलनकै क्रममा काङ्ग्रेसले 2043 सालको 44 सालमा भएको राष्ट्रिय पञ्चायत चुनावमा होइन, स्थानीय तहको चुनावमा काङ्ग्रेसले भाग लिएको थियो। हरिबोल र तीर्थरामले यहाँ प्रधानपञ्च र उपप्रधानपञ्च जितेका, मुलुकभरि 58 केही सिट जित्यो। त्यो रणनीतिक तहमा भाग लिया, पञ्चायतमा समर्पण गरेर भाग लिएको होइन होइन। भने त्यस बेला हरिबोललाई र प्रधानपञ्चलाई पनि डेमोक्रेसी मूल्यमा जिताए। 46 सालको तपाईँको गोल्छे सार्कीलाई पनि यही जिताएछ। अब एकातर्फ जोगमेरलाई जिताउँथ्यो, अर्कोतर्फ चाहिँ तपाईँको चाहिँ जनपक्षीय पदमतलाई पनि यो काङ्ग्रेस यो काठमाडौँको मतदाताले जिताउँथ्यो। तपाईँले उम्मेदवारहरूले एकातर्फ मूलधारका राजनीतिक दलहरूप्रति जनतामा चरम निराशा छ, वितृष्णा छ, त्यसको प्रतिफल हो। नो भोट भइदिएको भए बालेन शाहमा त्यति भोट, बालेन शाहलाई प्रतिको नो भोटको रूपमा आएको भोटको रूपमा पनि म लिन्छु। किन बालेन शाह त एउटा ऱ्यापर थिए, युवाहरूमा लोकप्रिय थियो होला, आम जनतामा चिनिया पनि थिएनन्। हिजो उनले कुनै काम गरेर राजनीतिमा जनतालाई देखाएको पनि होइन। फ्रेस एउटा केटो आयो, एउटा केही नाराहरू दियो, जनताले अब पत्याएर भोट हालिदिएका छन्। चुनावको अहिले नै नतिजा त फाइनल आएछ भने हामी भन्न सक्दैनौँ। तथापि मर्निङ सो द डे भने जस्तो काङ्ग्रेस र कम्युनिस्टको उम्मेदवार निकै पछि हुनुहुन्छ। यही तरिकाले अब लगभग 20% भन्दा बढी भोट त गनिसकिएको छ होइन।
अब सबै सिद्धिएको छैन। जसमा अहिले नै त्यो नतिजाको बारेमा हामी त भन्न तर सक्दैनौँ। सम्भाव्यता छ नि। सम्भाव्यता चाहिँ देखिन्छ। आम जनताको भावनाको कदरमा यता दलहरूप्रतिको वितृष्णा भयो। भनेपछि व्यवस्था, पात्र, प्रवृत्ति र प्रणालीमाथिको असन्तोष यसरी पोखे तपाईँले भने है। समग्रमा डेमोक्रेटिक प्रणालीभित्र धेरै सुधार गर्नुपर्ने पक्ष छ, होइन छ। तर काङ्ग्रेस, कम्युनिस्ट संविधानभन्दा माओवादीदेखि कम्युनिस्ट पार्टीहरू सबैसँग भएर गठबन्धन एउटा काङ्ग्रेसले 47 सालको संविधानमा काङ्ग्रेसको बढी ओनरसिप थियो। कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री बन्ने हुन्थ्यो, उहाँको लिडरसिपमा त्यो जुन संविधान बन्यो त्यसमा काङ्ग्रेसको बढी ओनरसिप थियो। 46 सालको राजनीतिक आन्दोलनको पनि नेतृत्व उसै थियो, काङ्ग्रेसकै थियो र त्यो सुन्दर संविधान थियो। तर त्यो संविधानलाई हामीले असफल बनाएको राजनीतिक दलहरूले हो। संविधान आफैमा असफल होइन, संसारमा संविधान सफल असफल बने राजनीतिक पात्रहरूले हो। हेर्नुहोस् न, दुनियाँको इतिहास हेर्ने हो भने पनि खराब राजनीतिक पद्धतिमा पनि असल राजनेता जन्मियो भने त्यहाँ देश र जनतामा एउटा सुधार हुने रहेछ, देश प्रगतिमा गर्ने रहेछ। जतिसुकै लोकप्रिय डेमोक्रेटिक शासन पद्धति भए पनि लिडरसिप खराब छ, राजनीतिक दल खराब छन् भने त्यहाँ चाहिँ नतिजा राम्रो न। पार्टीभित्र अब राजनीति गरेको मेरो उमेरका हिसाबले लामो भयो र आम मतदाताले र आम मिडियाका साथीहरूले, आम बुद्धिजीवीहरूले सामाजिक सञ्जालमा ट्विटरहरूमा विभिन्न ठाउँमा चाहिँ तपाईँ किन कसिनु भएन, तपाईँ मेयरको लागि अग्रसर हुनुपर्ने हो, तपाईँ जतिको मान्छे भन्दै त्यो मैले सुनेको छु। तर अब चाहिँ काठमाडौँमा जुन म राजनीतिक पोजिसनमा छु, मलाई टिकट दिन्नन् भन्ने कुरो पनि मैले त्यत्तिकै बुझेको छु। मैले बालेन जस्तो स्वतन्त्र लड्ने कुरो मैले आउँदैन, म राजनीतिक पार्टीभित्रको एउटा सदस्य हुँ। टिकट वितरण गर्दाखेरि जुन ढङ्गले पारदर्शी ढङ्गले टिकट वितरण पनि भएन काठमाडौँमा, होइन। अरू साथीहरू पनि आकाङ्क्षीहरू धेरै थिए काठमाडौँको ठाउँमा। किन काठमाडौँ मेयर पद भनेको चाहिँ नि एक किसिमले भन्ने भने अब विकसित देशहरूमा युरोप अमेरिकामा हेर्ने भने त मेयर भएका व्यक्तिहरू पछि गभर्नर हुन्छन्, होइन, स्टेट, त्यसपछि राष्ट्रपति बन्छन्, प्रधानमन्त्री बन्छन्, महत्त्वपूर्ण व्यक्ति हो। मैले गएको चुनावमा गगन थापा जस्ता मान्छेहरू अहिले अब इमर्जिङ युवा थिए, अहिले काठमाडौँको मेयरमा हिम्मत गर्नुपर्छ भनेर मैले त्यस बेला पनि भनेको थिएँ, तर उनीहरूले त्यो हिम्मत गरेनन्, होइन। यो मेयरलाई कम आँक्ने काम पनि भयो, कम आँक्ने काम भयो। काठमाडौँको मेयर भने चान्चु नै थिएन। अब सिर्जना सिंह नेपाली कङ्ग्रेसको तर्फ उठ्नु भएको छ, उहाँको विषयमा उपयुक्त हो वा व्यक्तिगत छोडिदिउँ न, है। व्यक्तिगत रूपमा त म त अब उहाँसँग यदि पारिवारिक सम्बन्ध, उहाँको प्रकाश दाईसँगको सम्बन्ध त्यस बेला त्यति सम्बन्ध थियो। एक प्रकारले चाहिँ नि उहाँ बिहा गरेर आएदेखि उहाँका त म घरमा माइती, होइन, गोर्खा, त्यहाँदेखिको सम्पर्क पञ्चायत कालदेखि यदि मैले चिनिएको, विद्यार्थी कालमा लाग्नु भएको, अलिकति राजनीतिमा लाग्नु भएको, युनियनमा पनि लड्नु भएको। तर पछिल्लो क्रममा त विशेष राजनीतिमा उहाँको अग्रसरता त्यति थिएन। तर गणेश मानजीको परिवारलाई जोडेर राखेर त्यो उहाँले खेल्ने भूमिका जुन त्यहाँ आएका दुईवटा व्यक्तिमा विषय, म काङ्ग्रेसमा एउटा अर्जुन नरसिंह केसीको चाहिँ श्रीमती हुनुहुन्छ, सबैले चर्चा गर्छ। म पनि उहाँ घरमा गएका मान्छेलाई त्यति राजनीति गर्ने परिवारको घरको लिडरसिपको परिवारको हरेक व्यक्तिको त्यो ले गर्ने बिहेव अर्थ राख्छ। सिर्जना सिंहको त्यो स्तुत्य उहाँको सबैले स्तुति गर्छ। विरोधी प्रकाश मानसिंहलाई विरोध गर्ने, राजनीति विरोध गर्ने मान्छेहरू पनि सिर्जना सिंहलाई तारिफ गर्छ, होइन। त्यो उहाँको त्यतिले काठमाडौँ महानगरपालिकाको मेयर तर त्यतिको भरमा त्यसरी जम गर्नु कति उचित थियो, कति अनुचित थियो। एउटा त परिस्थितिलाई सबै हामीसँग पनि कसैसँग पनि उम्मेदवार थिएन, लोकेसी के गर्नुपर्छ भनेर हामीसँग पनि सोधिदिया होइन। टिकट वितरण गर्दाखेरि पारदर्शी ढङ्गले भएन। उहाँ जतिको मान्छे सिर्जना सिंह जस्ता अरू धेरै ठाउँ, सिर्जना सिंहलाई झ्याप्प यसरी ल्याएर अझै पनि उहाँ अब जित्नु होला म आशा गर्छु। तर चाहिँ रुझानलाई, यो प्रारम्भिक रुझान लगभग 20% बढी मत गणतन्त्र जुन जसरी पछाडि परिएको छ त्यो मेकअप भएर फेरि भित्र त्यो आएर अब चमत्कारै भयो भने जित्ला, न त गाह्रो देखिन्छ। भनेपछि काङ्ग्रेसले उम्मेदवार कमजोरी गर्यो। उम्मेदवार छनौटमा तपाईँ पनि एउटा दावेदार हुनुहुन्थ्यो। मैले दाबी नै गरिनँ, दाबी गर्ने किन परिस्थिति नै बनेन, मैले दाबी गर्ने ठाउँ नै रहेन। मैले आफ्नो मलाई कसैले सोध्दैन र मैले पनि यसो हेर्ने। अब शेरबहादुरको म यसरी कटु आलोचक, प्रकाश मानसिंहले यहाँ तपाईँ योग्य मान्छे खोजिँदैन, कम्पिटेन्ट मान्छे खोजिँदैन, मेरो मान्छे भोलि यो मेरो हुन्छ हुँदैन, भोलि मेरो राजनीतिलाई यो कति सहयोगी हुन्छ भन्ने दृष्टिकोणबाट निर्णय हुन्छ। त्यो निर्णय हुँदाखेरि काठमाडौँको राजनीतिमा निर्णय गर्दा प्रकाश मानसिंहको दबदबा, केन्द्रको राजनीतिमा शेरबहादुर दबदबा, दुईटै ठाउँबाट मलाई अब म शेखर कोइरालाको टिमबाट अस्ति चुनाव लडेको छु। अब शेखरको चाहिँ नजरबाट हेरिदिने, अब मलाई बोकेर यसलाई टिकट दिलाइदिने मान्छे नै कोही थिएन नि त। मैले दाबी गर्नुको अर्थै थिएन।
भनेपछि अब समग्रमा यो चुनावपछि नेपालको राजनीतिक भविष्य, नेपाली काङ्ग्रेसको भविष्य के देख्नुहुन्छ? नेपाली काङ्ग्रेसको त अब भविष्य त नेपाली काङ्ग्रेस नेतृत्वमा अन्तर्निहित छ। काङ्ग्रेसले आम नेपाली जनताले काङ्ग्रेसबाट खोजेको कुरा के हो भन्ने कुरालाई चाहिँ आत्मसात गर्न सक्यो, आफूलाई करेक्सन गर्न सक्यो। काङ्ग्रेस यो देशमा नेपाली कङ्ग्रेस पार्टीको विकल्प छैन। यो नेपाली कङ्ग्रेस पार्टी प्रजातान्त्रिक शक्ति मात्रै होइन, यो देशको राष्ट्रिय शक्ति हो। राज संस्था गइसकेपछि प्रथम राष्ट्रवादी शक्ति पनि काङ्ग्रेस नै हो। काङ्ग्रेस कमजोर हुँदा यो देशको भविष्य पनि अनिश्चित हुन्छ। त्यसकारणले काङ्ग्रेसलाई बलियो बनाउन, यो कमजोर बनाउनलाई नेपालमा अस्थिरता चाहने विदेशी शक्तिहरूले खेल्छन्। हामी ती कुराहरूलाई भुल्दै काङ्ग्रेसको राष्ट्रवादी जुन धार छ, अहिले काङ्ग्रेस राष्ट्रवादी धार भुत्ते भएको हुनाले पनि काङ्ग्रेस कमजोर भएको हो नि त। हामी नाकाबन्दी भन्दैनौँ। भारतलाई यसो चिडाउँदा मेरो प्रधानमन्त्री, म पो प्रधानमन्त्री बन्दिनँ कि नबन्ला भन्ने नेपाली राजनीतिको अहिले मनोविज्ञान, सबै राजनीतिक दलका नेताहरू त्यही कहिले चीन फर्कने, कहिले दक्षिण फर्कने, होइन। यो प्रवृत्तिबाट नेपाली काङ्ग्रेस जस्तो राष्ट्रवादी पार्टी मुक्त हुनु पर्यो। देश हितलाई ध्यान राखेर राजनीति गर्नु पर्यो। राजनीतिभित्र पार्टीले मूल्य, मान्यता, आदर्श, विचारको आधारमा राजनीति गर्नु पर्यो। काङ्ग्रेसको विचार र चिन्तनहरूमा डकुमेन्टमा बिपी कोइरालाको तस्विर, बिपी कोइराला विचारहरू प्रष्टसँग देखिनु पर्यो। गणेशमान र कृष्णप्रसाद भट्टराई त्यहाँ सुवर्ण शमशेर पनि देखिनु पर्यो। अहिले धमिलो छ, झ्यार छ। खालि त्यहाँ के मात्र देखिन्छ, गिरिजाप्रसाद कोइरालाको तस्विर र शेरबहादुरको तस्विर मात्र देखिन्छ। उहाँहरूको तस्विर बिग्दैन नेपालमा बिग्ने, किन उहाँहरूको छवि राम्रो छैन। बिपीको नामै अझै पनि बिग्ने हो, तर बिपीको नाम बिचौँला। बिपीका कार्यकर्ताहरू पनि बिपीको जस्तै आचरण, गणेशमानजी, कृष्णप्रसाद भट्टराई जस्तै साधकी जीवन आदर्शको बाटोमा कार्यकर्ताहरू पनि हिँड्नु पर्यो। अनि भयो भने काङ्ग्रेस ठिक ठाउँमा हुन्छ। राष्ट्रिय राजनीति हिजो काङ्ग्रेस एक्लैले निर्धारण गर्न सक्थ्यो, अब काङ्ग्रेस चाहिँ प्रतिक्रियामा छ, होइन। अहिले कम्युनिस्ट छुटेर सत्तामा त हामी छौँ, आफ्नो एकल सत्ता होइन भनेपछि अब काङ्ग्रेसले एकल सत्ता प्राप्त गर्न सक्ने किसिमबाट जानको लागि धेरै काङ्ग्रेसले वैचारिक रूपमा सुधार गर्नुपर्छ। यो संविधानमा पनि सुधार गर्नुपर्छ। पहिले नेसन फर्स्ट, राष्ट्र पहिला हो, अनि पार्टी, अनि म प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने भन्ने सोच काङ्ग्रेसी कार्यकर्ता हुनु पर्यो। देश भाँडमा जाओस्, मैले मेयर पाउनु पर्यो, मैले डेपुटी मेयर पाउनु पर्यो, म मन्त्री हुनु पर्यो, म प्रधानमन्त्री हुनु पर्यो भन्ने जो सोच छ अहिले, त्यो सोचले राजनीति लामोसम्म चल्दैन। त्यस कारणले यो सबै सुधार गर्ने काङ्ग्रेसले नै हो। काङ्ग्रेसप्रति अपेक्षा जनताको घट्या छ, त्यो अपेक्षा बढाउनलाई काङ्ग्रेसप्रति जनता आकर्षण हुनु पर्यो। काङ्ग्रेसले जनतालाई आकर्षण गर्न जनताले के खोज्या हो त्यो कुरो त गरेर पत्ता लगाउनु पर्यो, काङ्ग्रेसलाई सुधार गर्नु पर्यो। हस्, समय दिनुभयो, निर्वाचनको विषयमा चिरफार गरिदिनु भयो, केस्रा केलाइदिनु भयो, अत्यन्तै महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद। यो एउटै संवादले समग्र विषयमा माइन्युटली गरेर निर्वाचनको हरेक केस्रा केलाउनु त सम्भव छैन। तथापि जे जति विभिन्न यसका मूलभूत प्रश्नहरूमा जे जति छलफल गरियो त्यसका लागि विचार मेरो अभिव्यक्ति गर्ने अवसर दिनुभयो। उमेश सुवेदीजी सहित यो सिङ्गो तपाईँको चाहिँ नि चुरुकुरो टिभीलाई धन्यवाद। हस्।